हाउ टु युज गोर्खा बुस्ट युज गर्न सुरुमा तपाईँले गेट स्टार्टेडमा थिच्नुपर्ने हुन्छ। त्यस पछाडि एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि लगइन गर्नुपर्ने हुन्छ। यहाँ मैले लगइन गर्दैछु, मेरो एकाउन्ट आइडी पासवर्ड हालेर तपाईँले बनाउनु भएको छ भने बनाउनु होला। त्यस पछाडि तपाईँकोमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ न्यू अर्डरमा जाँदा न्यू अर्डर, त्यस यहाँहरू तपाईँले अर्डर गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ म्यासिभ अर्डर्स, तपाईँको माई अल अर्डर्स सबै देख्नुहुन्छ। यहाँ हेर्नु होला, तपाईँले अल अर्डर, रिफिल अर्डर यो सबै देख्न सक्नुहुन्छ। तपाईँले न्यू अर्डर गरेपछि तपाईँले अर्डर गर्ने हो, अनि अल अर्डर्समा चाहिँ तपाईँले हेर्ने अर्डर गरेको। त्यस पछाडि सर्भिसेस छ। सर्भिसेसमा चाहिँ तपाईँले के सर्भिसेस छ हेर्न मिल्छ। यो क्याटेगोरी हो, यहाँभित्र चाहिँ तपाईँको अझै सर्भिसहरू हुन्छ। जस्तै तपाईँले यहाँ थुप्रो टिकटक फलोवर्स, फेसबुक फलोवर्स, इन्स्टाग्राम फलोवर्स, युट्युब सब्सक्राइबर, भ्युज, वाच टाइम सबै देख्नुहुन्छ। अरू पनि छ हिडनहरू, तपाईँले देख्न सक्नुहुन्छ। सबै तल गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अफर हुन्छ, गोर्खा अफर भन्ने यस्तै। अनि त्यसपछि यहाँ तलतिर तपाईँको एड फन्ड छ, यहाँबाट चाहिँ तपाईँले पैसा एड गर्नु मिल्छ। र तपाईँले यहाँ चाहिँ 100 रुपियाँदेखि लिएर 50,000सम्म एड गर्न मिल्छ एकचोटिमा। अनि तपाईँले म 100 रुपियाँ एड गरेर जस्तो देखाउँछु। यसो गरेर चाहिँ तपाईँले पे नाउ यो सबै पढेर तपाईँले पेमेन्ट गरेर यो क्युआरमा पेमेन्ट गरेको स्क्रिनसट चाहिँ लास्टको हाल्नुपर्ने हुन्छ। जस्ट इक्जाम्पल म एउटा केहीको हाल्छु र हालेर चाहिँ तपाईँले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। अन्त तपाईँको पेमेन्ट 10 मिनटमा भइसक्छ, 10 देखि आधी घन्टामा। अनि त्यस पछाडि तपाईँको फन्ड हिस्ट्रीहरू छ। यहाँ तपाईँले ब्यालेन्स एड गरेको हिस्ट्रीहरू देख्न सक्नुहुन्छ, कसरी के गर्ने भनेर डिटेल्ली तपाईँले यहाँ देखाएको हुन्छ, कहिले एड गर्नुभएको छ। र यहाँ त्यसपछि ट्रान्जेक्सनहरू तपाईँले यो के को लागि खर्च गर्नुभएको छ, कति के को फलोवर्सहरूको लागि सबै यहाँ देखिन्छ तपाईँको। र तपाईँको प्यानलको यो सबै चिज देखिन्छ। त्यसपछि यहाँ हाम्रो प्रोफाइल आउँछ। यहाँ प्रोफाइलमा माई प्रोफाइलमा चाहिँ यस्तै हो। त्यहाँदेखि तलतिर रेफर छ तपाईँको। यहाँबाट चाहिँ तपाईँले अरूलाई रेफर गरेर पैसा कमाउन सक्नुहुन्छ। अनि त्यसदेखि तलतिर चाहिँ तपाईँको मासतिर चाहिँ तपाईँको प्रोफाइल डिटेलहरू छ। यहाँ मेरो प्रोफाइल डिटेल देखिए जस्तै। त्यसदेखि तलतिर तपाईँको रिफरहरू मैले अघि भनिहालेँ, रिफर गर्ने लिङ्कहरू तपाईँको यो पठाएर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँदेखि तलतिर तपाईँको बोनस कति के आयो त्यो लिङ्कबाट त्यो सबै देखिन्छ हिस्ट्रीहरू। त्यसपछि तलतिर तपाईँको यो एपिआई के हो, तपाईँको यस्तै हाम्रो यस्तै प्यानल छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले बुझिरहनु पर्दैन। त्यहाँदेखि तलतिर यो मेन हो ओपन टिकट भनेको चाहिँ यहाँदेखि तपाईँले प्रब्लमहरू सबै भन्न सक्नुहुन्छ। मेरो अर्डर ढिलो भयो, मेरो अर्डर यहाँ चाहिँ मेन भन्ने तपाईँले व्हाट्सएपमा भन्दा चाहिँ ढिलो हुन्छ, यहाँ भन्दा चाहिँ छिटो हुन्छ। फन्डको लागि चाहिँ तपाईँले पैसा एड गरेर उता भन्नु ढिलो भयो भने व्हाट्सएपमा, तर अर्डर ढिलो भने चाहिँ यहाँ भन्ने तपाईँले। अनि यहाँ भन्दा चाहिँ तपाईँको छिटो एड हुन्छ। अनि तपाईँले यसरी भन्न सक्नुहुन्छ, प्लिज माई अर्डर इज समथिङ तपाईँले त्यसरी भन्न सक्नुहुन्छ ढिलो भयो भनेर। यहाँ मैले भने यसरी। अनि तपाईँको टिकट यस्तो हुन्छ र तपाईँले यहाँबाट हेर्न पनि मिल्छ कति के भयो भनेर, कुन टाइममा के भयो भनेर सबै चिज देखिन्छ। 1 सेकेन्ड अगाडि गएको भन्ने देखिन्छ। अनि तपाईँको सेक्युरिटी भयो, 2 स्टेप भेरिफिकेसन तपाईँले बुझ्नुहुन्छ होला, त्यति बुझिरहनु पनि पर्दैन। तपाईँले यसरी चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अब तपाईँहरूले अर्डर गरेको स्ट्याटस कसरी हेर्ने भने यहाँ अल अर्डर्समा जाने। त्यसपछि अल अर्डर्समा गएर तपाईँको यहाँ अर्डर आइडीहरू हुन्छ। यो माथिको चाहिँ तपाईँको अर्डर आइडी हो। यो चाहिँ तपाईँले पठाउने त्यो टिकट भएको ठाउँमा अर्डर आइडी तपाईँको यो ढिलो भयो नत्र केही भन्दा यो हो तपाईँको अर्डर आइडी, तपाईँलाई बुझिदिएको। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको पेन्डिङमा छ कि केमा छ, अवेटिङमा छ कि पेन्डिङमा, यो सबै स्ट्याटस हेर्न मिल्छ। तपाईँले बुझ्नुहुन्छ अवेटिङ भनेको पर्खिनु भनेको, पेन्डिङ भनेको हुन लागेको त्यो पनि सेम हो। लगभग प्रोसेसिङ भनेको हुन लागेको, इन प्रोग्रेस भनेको हुँदैछ। त्यसपछि तपाईँले यहाँ न्यू अर्डरमा गएर चाहिँ तपाईँले अर्डर गर्ने हो। यहाँ क्याटेगोरी मैले अघि भनिहालेँ तपाईँलाई, यहाँ गोर्खा अफरमा चाहिँ अफर भइरहेको हुन्छ। यो चाहिँ तपाईँको अफर सुरुको चाहिँ। अनि यहाँ चाहिँ तपाईँको एकदमै यहाँ लिङ्क हाल्ने हो। त्यस पछाडि तल कति क्वान्टिटी चाहियो यहाँ भनेको तपाईँको क्वान्टिटी हाल्ने हो। यहाँ म जस्ट 50,000 हाल्छु। अनि यहाँ तल मैले लिङ्क हालिसकेको छु, कति चाहियो भने 50,000 भ्युज हाल्ने, र मैले यहाँ अर्डर गरिदिइसकेको छु। त्यस पछाडि म फेरि यसमा अब अर्को सर्भिस पनि हालिहाल्छु। लाइक भ्युज दुइटा हाल्नुपर्ने हुन्छ, अब लाइक हाल्नुपर्ने हुन्छ हामीले। त्यस पछाडि म यहाँ लाइक खोज्दैछु। यहाँ तपाईँले खोजेर हेरेर हाल्न सक्नुहुन्छ, तपाईँलाई कुन ठिक लाग्छ। तपाईँले रिफिल भनेको तपाईँको फेरि घट्यो भने बढाइदिन्छु भने जस्तो। अनि तपाईँको नन ड्रप भन्यो भने चाहिँ घट्दै नघट्ने हो। अनि तपाईँको अर्को भनेको रिफिल नन ड्रप, अनि ड्रप भनेको चाहिँ तपाईँको घट्छ। त्यो तिनवटा चाहिँ तपाईँले भेरिफाई गर्नु होला, किनभने ड्रप भनेको चाहिँ घट्ने हो। त्यस्तै हो। त्यस पछाडि हामी अर्को सर्भिस गर्छौँ। हो यहाँ हामी गर्छौँ इन्स्टाग्राम लाइकमा गर्छौँ। यो चाहिँ तपाईँको 30 दिनसम्म रिफिल हुन्छ, घट्यो भने बढ्छ 30 दिनसम्म। गुड क्वालिटी भनेको चाहिँ हामी त्यही भिडियोको लिङ्क हालिदिन्छौँ। अनि हामी यहाँ 2000 हालिदिन्छौँ। त्यस पछाडि यस आई कन्फर्म त अर्डरमा थिच्छौँ। अनि त्यस पछाडि अर्डर गर्छौँ। अर्डर गरेको तपाईँको 30 मिनटमा हुन्छ, त्यहाँ लेखेको हुन्छ टाइम। तपाईँ कोही बेला टाइम पनि लाग्छ, त्यो पर्खिनु पर्ने हुन्छ, 2-3 दिन पनि लाग्छ। कुन अर्डरमा चाहिँ तपाईँको धेरै छिटो हुन्छ हुन चाहिँ, राम्रो खालको आउनु चाहिँ टाइम लाग्छ। अनि हामीले अर्डर गरिसकेको छौँ, अर्डर चाहिँ छिटै हुन्छ। अनि म तपाईँलाई अर्डर गरेपछि बढेको पनि देखाइदिन्छु होला। अब यो भिडियो हुन्छ। त्यसपछि यहाँ अर्डरमा गएर के स्ट्याटसमा हेर्ने हो, अल अर्डरमा जाउँ। अर्डरमा गएर हामी स्ट्याटसमा कुन स्ट्याटसमा छ हेरौँ। अल अर्डरमा जाउँ पहिला। यी आयौँ हामी। हाम्रो चाहिँ यहाँ भनेको तपाईँको प्रोसेसिङमै छ, टाइम लाग्छ।